सल्लाह भन्दा धेरै मान्छे कसै के सोच्छन् भाइ? च्यालेन्ज हारेपछि के गर्नु पर्यो? अघि म त्यति मजा लाग्छ नि भनेर. हेलो गाइज, वेलकम टु माई ब्लग. आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला. म पनि सन्चै छु. तपाईँहरूले देखि नै सक्नुभयो होला, आज चाहिँ मैले अगाडि के लिएर बसेको छु भनेर. पानीपुरी च्यालेन्ज गर्दैछौँ हामी चाहिँ. पानीपुरी च्यालेन्ज, म र मेरो हस्बेन्ड भएर चाहिँ पानीपुरी च्यालेन्ज गर्न लागिरहेछौँ. देख्दामा मिठो मिठो खान मन लागिसक्यो, अब छिटो छिटो सुरु गर्नुपर्छ हामीले. पानीपुरी मलाई च्यालेन्ज गर्न त एकजना मान्छे चाहिहाल्यो नै होइन. त्यसै कारणले गर्दा मलाई पानीपुरी च्यालेन्जको लागि चाहिँ मैले बोलाउन चाहन्छु मिस्टर बिपिन बिडारीलाई. उहाँ आउँदै हुनुहुन्छ स्टेजमा. खानेकुरा त म जहिले अगाडि भने हेरौँ होइन, आज कसले चाहिँ जित्छौँ. जिते इनकेस हार्यो भने, हार्यो भने हामीले के गर्ने? हार्नेले मैले तिम्रो कौड लाउने, तिमीले मेरो कौड लाउने. मैले हारे पो त पहिला त खानेकुरामा जहिले अगाडि हुन्छ. ओ हेर है त, उहाँले जितिसे भने के अरे उहाँको अफिसको ड्रेस मैले लाउँछु. अनिखेरि अब मैले जितेँ भने हजुरले मेरो साडी लगाइदिन्छ. त्यसरी देख्न अब यो देख्दै खाउँ भइसक्यो होइन. अब सुरु गर्न परिहाल्छ हामीले यो पानीपुरीको गोलो के भन्छ होइन, गोलगप्पा. यसमा चाहिँ हामीले आफैले यसरी गर्ने है. हामीले यो आफैले फुटाएर अनि हामीले आफैले हाल्ने है. तिमीले हालेर दिने होइन मलाई, मलाई कति कम अब पानीपुरी सुरु गर्न जाँदैछु म चाहिँ. तिमी चाहिँ म पनि हो. कतिवटा खायो भनेर कसरी गर्ने? गर्ने आफैले अब गर्ने होइन. कसले जिते भन्छ है झेला नगर. त्यस्तो गर्ने मेरो छुट्याउनु पर्छ भएन. छुट्याउँ झेला हुन्छ, नत्र त झेला हुन्छ. गाई जान्छ दुईटा गाइज होइन, झेला हुन्छ थाहा छ हजुरहरूलाई. त्यसै कारणले गर्दाखेरि माथिले पानी नचोप्किन खाने होइन, चोपेर है. ल मैले सुरु गरेँ. फर्स्ट बाइट हजुरलाई, फर्स्ट बाइट मै हान्छु अब सुरुमै. पिरो हाल, मैले सक्छु त पिरो. स्पाइसी लभर हो नि त म. यस्तो पिरो मैले कहिले खाइसक्नु बाबा. स्पाइसी लभर त्यस्तो धेरै पिरो खाने नाटक पार्ने होइन. अघि भने अघि नै कसले भनेको थियो खानेकुरामा कस को हाल्दैन रे यस्तो पिरोहरू पाइन्छ भनेको. भगवान है कहाँ रे तू. हो र के थाहा छ, पहिले रुलहरू त पहिले भन्नु पर्छ नि. यसरी बिचार थप्न पाइन्छ त्यसरी पहिले भन्नुपर्छ नि. खानेकुरो पछि पानी केही खान पाइँदैन. ओहो नि त, त्यो त झेली गर्नु पाइन्छ. रुल्स त पहिले ल. त्यसो भए अहिलेलाई एउटा त बढी खाए केही हुँदैन. किनकि म खानेकुरो जहिले एक्सपर्ट हो होइन त गाइज. त्यसै ज्यान बने हा ग्याप थियो यहाँ देख्नु सक्नुहुन्छ. तेलै तेल भएको रहेछ, तेलै तेल भएको रहेछ. कोखान नभए कोखान भएन तल लाग्छ त्यो अखेर खायो भने तिमीलाई फाइदा हुन्छ नि. त किन
मेरो बढ्छ नि त पानीपुरी. अब त थाहा नभएर खायो नि त, त्यही भएर पनिसमेन्ट पाएको के. यस्तो पिरो हाल्नु भने पहिले भन्नु पर्थ्यो नि. म पिरै होइन के, पुरीमा त्यति खानु पाइँदैन, हाल्नै पर्छ पानी हालेर. यस्तो चिज गर्न पाएर हुन्थ्यो, ठिकै छ के छैन. ए तिम्रोमा त पानी पुरी त्यस्तै देखिन्छ भिडियोमा. हो र कानमा चट्टै समय नि, यसो गरेर साथ लाउनु पर्छ मैले. खाबै खा साडी लगाउनु कति दिन्छ होला हौ, त्यस्तो नगरौँ है. हारे भन्दा साडी पो लगाउनु पर्छ. म त लगाउँछु मेरो मेरो अफिसको ड्रेस र हजुरको अफिसको ड्रेस त सेम हो. यहाँको अफिसको ड्रेस र मेरो नेपालको तिमीले त छोरा मान्छे छोरा मान्छे कपडा लाने कसले के भन्छ र कसैले के भन्छ. मैले त साथ लगाएँ भने त मान्छेले कसै के सोध्छन् भाइ, के सोध्छन्. उहाँले भन्छ नि कस्तो देख्छ के कस्तो भनेर, भन्छ है कस्तो देखिन्छ उहाँलाई. मिसेस मिसेस बिडाली बनाइदिन्छु कस्तो पास्ने के है. यो अचार हाल देऊ न मलाई यार. सकिँदैन त, खाएको खाइछु. यस्तो झेली काम गर्न पाइन्छ, पानीपुरी धेरै हाल्दैन मलाई. यो मेरी आमा नि कतिवटा झेली गरेर मलाई फुसफुस हालिदियो क्या यार मान्छेले. अहिलेपछि म हेर्छु क्यामेरामा यार, ठुस भाइ ठुस. ए मलाई यो पानीपुरी भर्नै टाइम लाग्यो कि, नत्र मैले अघि नै भ्याइसकेँ. ए मेरो आज बिजोग हुने भयो पिरो खाएर. त्यत्तिकै पानी पुरी झेली एउटा बढ्यो, दुइटा बढ्यो झेली. मम्मी झेली झेली गरी गरी जितेर झुट पे झुट झुट पे झुट बोलती जा रही है, शर्म नहीं आती. मैं तीन खोई त्यस्तो नि हुन्छ र.
अचार चाहिँ रनी भयो अचार म बेग्लै भुटेर खान्छु कि फेरि अचार भुटेर फाइनल्ली विनर को पनि खान पाउँछ मैले अझै खानु पाउँदैन है हार्ने बेला हारिसक्यो अब त गएर सक्दैन नि त यति अब हेल्प गरिदिउँ नि त मलाई मैले मैले 55 फुरा गएको लाग्छ मैले हार्यो सुरुमा के भन्छ त्यो तिमीले मलाई जित्दिन आँटेन गरेर खान्छ म खानेकुरामा कहिले हार्दिनँ मैले त्यस्तो भनेको थिएँ देख्नु भयो नि मैले त्यस्तो भनेको थिएँ र भने मैले भनेको थिएँ यस्तो कहीँ हजुरले कमेन्ट गरिदिनु मैले त्यस्तो भने भए म त्यस्तो नचाहिने कुरा बोल्छु होला अनि मैले जिते अझ एउटा पनि खाइदिन्छु भित्र गएर छुट्टी लाउने अब त्यस्तो हुन्छ नहिँड्ने हुन्छ त्यस्तो गर्नु पाइन्छ र यो कोक खानु पाएँ अब मैले हारे पनि जितेँ पनि अघि नै खानुपर्ने छ अरू भएर मैले जितेँ किप वाचिङ है गाइस अहिले उहाँलाई पुरा पनिसमेन्ट दिनु पऱ्यो नि त साडी लगाइदिन्छु हेर्दै गर्नु होला गाइस हजुरहरूलाई थाहा होला नि अघि न पानीपुरी च्यालेन्ज हार्ने मान्छेलाई यो साडी लगाइसक्यो हेर्नुहोस् है गाइज उहाँले यो साडी लगाइसिन्छ तर मेरो साडी लगाउन चाहिँ त्यति सजिलो गाह्रो चाहिँ छैन सजिलै छ मैले फिक्स गरेर ल्याएको छु किनकि मलाई साडी मलाई साडी लगाउन त्यति आउँदैन त्यही भएर मैले नेपालबाट फिक्स गरेर लिएर आएको छु च्यालेन्ज हारेपछि के गर्नु पर्यो ल ब्लाउज ठिक हुन्छ त्यो अड्किरहेको थियो हेर्नुहोस् है च्यालेन्ज हारेपछि के हुन्छ तर त्यो पानीपुरीले सबै पास्ने यो माथि र यो माथि आँ गर्न बिहा बेलुका त खाना खाना नि हुँदैन होला ल छिटो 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 लगाइसो त्यो पनि त्यस्तो गऱ्यो हो त्यसरी हात छिराउने त्यो त धेरै मोटाउँदा हो म मोटाउँदा कहाँ से आते ल त्यस्तै लाउने हो त्यो ल साडी लगाइस ल साडी मात्र साडी मात्र ल फिक्स छ त्यो साडी फिक्स वाला हो कि उल्टो उल्टो भयो के त्यो उल्टो लगाइरहेको छ उल्टो भयो उल्टो उल्टो त्यो मुजो अगाडि भयो भने ऊ त्यो उल्टो भयो कि साडी नै उल्टो भयो साडी नै उल्टो अब चाहिँ उल्टो भयो त्यो फिक्स गरेको साडी
हिलाउनु पर्यो, हिल पनि ल्याइदिउँ क्या मरे म त्यसलाई म मिलाएर रुक्छ है गाइस एकचोटि वा फाइनल उहाँलाई त्यो मिलाउनै आएन होइन मिलाएर फोटो खिच्छ उता उता हिँड्दै गएछ उता गएछ हिँड्दै केटी पाराले ए यसरी यहाँ फोन क्यामेरा गरेर खिच्छु रुख्छ उहाँलाई चाहिँ साडी राम्रोसँग लाउन आएन त्यसै कारणले गर्दाखेरि होइन मलाई दिन्छ भित्र पेटीकोटमा पो हाल्नु पर्ने छ नि त अनि मेरो त कट्टु लाग्छ नि कहाँ हुन्छ त्यही भएर नमिल्यायो कसम त्यो उजा देख्दो रहेछ त्यो हिन्दी फिल्महरूमा हुन्छ नि किन्न हाई हाई गर्नेवाला होइन तर ब्लाउज लाग्यो भने राम्रो देख्दो रहेछ क्यारे मलाई एकछिन है त रिटर्न ब्याक आयो टोली तिमीले आज जित्या भोलि त म जितिहाल्छु नि के अरे त्यो एक क्यारेक्टर गर्ने त्यो डान्स गर्ने त्यो के हुन्छ नि अहिले चलेको नि बोक्सी घरको फिल्मको बोक्सी घरमा निलो डा निलो साडी निलो साडी लगाएर नाच्छ त रातो साडी लगाएर नाच्छ त्यसै गरी नाच्ने नाच्छ नि एउटा त्यो एक्टिङ गर्छ न त्यसको के भन्छ अरे गीत मलाई यादै छैन ल कस्तो कस्तो देख्यो उहाँले चाहिँ च्यालेन्ज हारेर पनिसमेन्ट पाइसक्नुमा टाउकोमा राख्छ न पसिना त्यही भएर सुरुमा नै खुब ओभर स्मार्ट भनेर म त जित्छु उहाँले चाहिँ पनिसमेन्ट हारेर चाहिँ अब के अरे पनिसमेन्ट हारेर चाहिँ पनिसमेन्ट पाइसक्नु भएको पनिसमेन्ट हारे होइन च्यालेन्ज हारेर चाहिँ पनिसमेन्ट पाइसक्यो उहाँले चाहिँ साडी लगाएर अब नाच्दै नाच्दै होइसिन्छ होइन राम्रो देखेको छ न गाइज हजुरलाई पनि यस्तै के च्यालेन्ज हेर्न मन लाग्छ होइन आज पानीपुरी च्यालेन्ज गऱ्यौँ हजुरलाई पनि केही च्यालेन्ज हाम्रो हेर्न मन लागेको छ भने कमेन्ट गर्न नबिर्सिनु होला हामीलाई धेरै धेरै माया गरिदिनु होला माया गरिदिइरहनु भएको छ फेरि पनि धेरै माया गरिदिनु होला ल लास्टमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज भन्दै अब चाहिँ हामी छुट्टिन पर्नु हुन्छ छुट्टिने बेलामा त आउनु पर्यो आऊ मेरी राजकुमारी बाई बाई भन आऊ मेरे भी पालो आएगी बिटुआ बाई बाई भन्देऊ बाई बाई अनि के भन्नुभएछ लास्टमा लाइक सेयर सब्सक्राइब पनि गर्नु फेरि भन्छ त लाइक सेयर सब्सक्राइब गरिदिनु होला आज मैले साडीलाई भोलि मैले जानेको छु मैले भोलि के खुवाउँ के को कम्पिटिसन हुन्छ त्यसमा म जितेर खुवाउँछु मान्छे द्याट्स माई कमिटमेन्ट मैले एक बार कमिटमेन्ट गरिदिएँ त म आफ्नो आफकी भी नै सुन त हामी त यस्तै हो है त गाइज अब छुट्टी होला हस् त बाई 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 बाई